हरेक दिन 6 देखि 7 जनाले आफ्नो जीवन त्याग गरिरहेको हुन्छ रोड एक्सिडेन्टको कारणले गर्दाखेरि। 6 देखि 7 जना भनेको धेरैको लागि यो नम्बर्स मात्र हुन्छ क्या, अङ्क मात्र। तर जसले ज्यान गुमाएको हुन्छ र सँगसँगै र ज्यान गुमाएको परिवारको लागि चाहिँ यो अङ्क पछाडि ठुलो पीडा हुन्छ। र त्यसको साथै 14 देखि 15 जना दिनौ रूपमा सिरियस इन्जुरी हुन्छ जीवनभर। त्यो इन्जुरीको कारणले गर्दाखेरि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। र यो सबै कुरा भनेको धेरै अगाडिदेखिको प्लान हुँदैन। एक्सिडेन्ट कुन बेला हुन्छ, के हुन्छ भन्ने थाहा हुँदैन। तर मलाई हरेकचोटि रोडमा म आफू पनि स्कुटर चलाइरहँदाखेरिदेखि आजसम्म पनि जुन बेलामा मन हतारिन्छ, मिटिङ जानु पनि हतार भइरहेको छ, कलेज जानु पनि हतार भइरहेको छ, अफिस जानु पनि हतार भइरहेको छ, र जुन बेलामा हतारिरहेको हुन्छ मन, त्यो बेलामा चाहिँ ट्राफिक प्रहरीको एउटा गीत सम्झिन्छु कि म सानो बेला सुनेको, अझै पनि त्यो मन मस्तिष्कमा छ। ढिलो गरे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। बरु 2-4 मिनट ढिलो होस्, अवश्य हामी पुग्छौँ गन्तव्यमा। तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन। र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन, अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि सबैजना सचेत हुन आवश्यक छ। अघि ट्राफिक प्रहरीको डेटा पनि हामीले सुन्यौँ। एक वर्षमा राजस्व सङ्कलन मैले हेरेको थिएँ लास्ट इयर कति भएछ भनेर, 1,88 करोड चान्छुन् त राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। हेर्दाखेरि हो यति ठुलो रकम राजस्व सङ्कलन भएछ भन्ने लाग्छ, तर यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोडको रोड सेफ्टी या भन्नु रोड रुल्स सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ। र यो फेरि 100% पनि होइन, कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ, र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै। कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1,88 करोड राजस्व रोडमा उठाइएको, त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। यसले हामी सबैलाई अलार्म गरिरहेछ, घन्टी बजाइरहेको छ कि बिहेभियर चेन्ज भनेको चाहिँ इन्फोर्स गरेर मात्र हुँदैन रहेछ, बिहेभियर चेन्ज नै गर्ने हो भने चाहिँ साँच्चिकै नै आफैले मनन गर्नुपर्दो रहेछ। हामी सबैले जुन भूमिकामा हामी रोडमा हुन्छौँ, ड्राइभरको रूपमा, पेडेस्ट्रियनको रूपमा जुन भूमिकामा हुन्छौँ, त्यो भूमिका हामीले आफ्नो कर्तव्य चाहिँ सचेत नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्दाखेरि मात्र हामीले जुन यो रोड सेफ्टीको सप्ताहव्यापी कार्यक्रम गरेका छौँ त्यसको उद्देश्य तब मात्र पुरा हुन्छ।